कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, वृंदावन बिहारी लाल को, राष्ट्रदेव पशुपतिनाथ को। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भगवान श्रीहरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामीले प्रतिदिन श्रीमद् भागवत महापुराणलाई अगाडि राखेर भागवतको यो शब्द विग्रहलाई, अक्षर विग्रहलाई अगाडि राखेर भगवानका शब्दमय बपुको सेवा गरिरहेका छौँ, अक्षरमय बपुको सेवा गरिरहेका छौँ। यो सौभाग्य हामीहरूलाई भगवानले प्रदान गरिराख्नु भएको छ। हामीहरूले प्रथम स्कन्धलाई विशेषतः अगाडि बढाइरहेका छौँ। प्रथम स्कन्धको 21औं श्लोक पर्यन्त हामीहरूले पूर्व कक्षामा अक्षरश हेरेका थियौँ। यो पूर्व प्रसङ्गमा युधिष्ठिरद्वारा सोधिनुभएका अर्जुनले द्वारकामा भगवानका जो परिकरहरू हुनुहुन्थ्यो, जो हाम्रा बन्धुबान्धवहरू हुनुहुन्थ्यो, उहाँहरू अब द्वारकामा रहनु भएन भन्ने यस उद्देश्यका साथ भगवानले पूर्वमा आफूहरूलाई गर्नुभएको स्नेहका बारेमा स्मरण गर्दै युधिष्ठिर महाराजलाई द्वारकाको वृत्तान्त सुनाउँदै हुनुहुन्छ। अर्जुनजी के भन्नुहुन्छ भन्दाखेरि, उनै भगवानका कृपाले द्रुपद राजाका त्यो राजसभामा मत्स्य भेदन गरेर द्रौपदीलाई पत्नीका रूपमा प्राप्त गर्न सकियो। उनै भगवान श्रीकृष्णका कृपाले वनवासका त्यो दुःखका क्षणमा दुर्वासाका श्रापबाट पनि बचाउनु भयो। उनै भगवानले हामीहरूलाई राज्य वैभव दिलाउनु भयो। महाभारतको त्यो सैन्य सागरमा महारथीहरूका बीचमा उनै भगवानले हामीहरूलाई बचाउनु भयो। आज उनै भगवानले छोडेर जाँदा प्राणले रहित भएको एउटा शरीर जस्तो भइएको छ दाजु भनेर यसरी युधिष्ठिरका सामु आलाप विलाप गर्दै हुनुहुन्छ। भन्नुहुन्छ, त्यही गाण्डीव धनु हो, त्यही अर्जुन म हुँ, यिनै घोडाहरू हुन् त्यो महाभारतको त्यो महान युद्धलाई लड्ने भएका। तर आज भगवान श्रीकृष्ण समीपमा नहुँदाखेरि यी सबै चिजहरूको शक्ति हराएको छ। केवल खोक्रा भएका छन् यिनीहरू, बोक्रा भएका छन् यिनीहरू। बोक्रो स्वरूप भएको छु म। सामान्य गोपीहरूले मलाई बाटामा पराजित गरे दाइ भनेर यसरी सम्झाउँदै गर्नुभएको यो प्रसङ्गमा हामी पुगेका थियौँ। अब आउनुहोस् अगाडि 22औं श्लोकबाट सुतजी महाराजले के भन्नुहुन्छ। राजंस्त्वयाभिपृष्टानां श्रुरिधां न श्रुरित परे विप्रशाप विमूढानां निघ्नतां मुष्टिभिर्मिथः। हे राजन, हे राजा युधिष्ठिर, हे दाजु, त्वया अभिपृष्टानां, हजुरद्वारा जो अगाडि सोधिनु भएको छ, श्रुरितपुरे हाम्रा सम्बन्धीहरूको त्यो नगर द्वारकापुरी, जहाँ विप्रशाप विमूढानां ब्राह्मणद्वारा पाएका श्रापबाट मोहलाई प्राप्त गरेका यस्ता नह श्रुरिधाम हाम्रा बन्धु बान्धवहरूले मिथः परस्परमा मुष्टिभि मुड्कीले हानेर निघ्नता के गर्नुभयो, एक आपसमा लडेर जानुभयो, एक आपसमै लडेर आफूलाई सकिदिनु भयो। वारुणीं मदिरां पीत्वा मदोन्मथित चेतसां अजानतामिवान्योन्यं चतुः पञ्चावशेषिता। केवलम चतुः पञ्च अवशेषिता। 4-5 भाइ मात्रै हुनुहुन्छ। अब अर्जुनलाई सोध्नुहुन्छ युधिष्ठिर, के भयो? विप्रशाप भन्यो भन्दा विप्रशापले के गर्यो त भन्दाखेरि मोहमा परे। अनि वारुणीम मदिराम पित्वा, अब उनीहरूले वारुणीम अन्नमयीम मदिराम, त्यो मदलाई दिलाउने भएकी त्यो मदिरालाई पित्वा पान गरेर के भयो भन्दा मदोन्मथित चेतसाम, मदले उन्मत्त भएको छ चित्त। यस्तो चित्तद्वारा अजानताम, परस्परमा नचिनिने, एकअर्कालाई नचिन्ने जस्तो गरेर, अजानताम जानेको छैन ऊ को हो त्यो को हो जस्तो गरेर, अन्योन्यम एकअर्कालाई के गरे,
निघ्नता मारे। यादवहरूले बारुणी मदिरालाई पिए, ब्राह्मणका श्रापका कारणले मोहमा परे र आफू आफैमा लडेर मरे। यस्तो भयो। अहिले केवल 4-5 जना मात्रै अवशेष छन्, रहेका छन्। प्रायेणै तद् भगवत ईश्वरस्य विचेष्टितं मिथो निघ्नन्ति भूतानि भावयन्ति च यन्मिथः। एतद् यो सम्पूर्ण कुरा प्रायेण प्राय गरेर भगवत ईश्वरस्य भगवान ईश्वर परब्रह्म परमात्मा श्रीकृष्णको विचेष्टितम लीला नै हो भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दा जुन भगवानका लीलाका कारणले गर्दा अथवा लीला गर्दै भगवानले के गर्नुहुन्छ त भन्दा भूतानी भनेको प्राणीहरूलाई मिथः परस्परमा निघ्नन्ति एकअर्कामा मार्नको वातावरण सिर्जना गरिदिनुहुन्छ। अनि फेरि यत उनै भगवानले मिथः परस्परमा चाहिँ भूतानी भावयन्ति एकअर्कालाई सहयोगको भावना पनि जगाउनुहुन्छ। कसैले कसैलाई मार्छ भने त्यहाँ पनि भगवानले उसलाई त्यो प्रेरणा गर्नुभएको रहेछ भन्ने बुझ्नु पर्यो। कसैले कसैलाई सहयोग गर्छ त्यहाँ पनि हरिले भित्र बसेर लु सहयोग गर भनेर हराउनु भएको रहेछ भनेर बुझ्नु पर्यो। त्यही भएर सन्त सज्जनहरू के गर्नुहुन्छ भन्दाखेरि संसारमा यावत जति पनि घटनाहरू घटेका छन् त्यसमा वास्ता गर्नु हुँदैन। भगवानको इच्छा हो, भगवानले त्यही गराउन चाहनु भइरहेको छ है। दैव इच्छा भन्ने सम्झिएर निश्चेष्ट भएर तटस्थ रहेर केवल मूक द्रष्टा भएर मात्र हेर्नुहुन्छ, यो सज्जनको लक्षण हो। अब यहाँ अगाडि के भन्नुहुन्छ भन्दा जलौकशां जले यद्वन् महान्तोदन्त्यऋणी यशः दुर्बलान् बलिनो राजन् महान्तो बलिनो मितः। हे राजन, हे राजा युधिष्ठिर, अगाडि उदाहरण दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि जले जलमा जलौकशां जलजन्तुहरू जति छन् तिनीहरूले यद्वत् जसरी महान्त अथवा जले महान्त जलौकशां जलमा ठुला ठुला जलौकस भनेका जलजन्तुहरूले यद्वत् जसरी अणीयसः भनेका साना साना जलजन्तुलाई के गर्दछन् अदन्ती भक्षण गर्दछन्। जसरी जलमा ठुला माछाले साना माछालाई खान्छन् भनौँ न हैन, हो त्यस्तै गरेर हे राजन दुर्बलान् बलिनः दुर्बलान् महान्तः बलिनः महान महान व्यक्तिहरूले बलशाली व्यक्तिहरूलाई के गर्दछन् मिथः परस्परमा लडेर सकिन्छन्। अनि दुर्बलान् दुर्बललाई चाहिँ बलिनः बलशाली व्यक्तिहरूले मिथः परस्परमा के गर्दछन् मारिदिन्छन्। यो सबै के हो भगवानको लीला हो। उनै भगवानले प्रेरणा गर्नुहुन्छ त्यसो गर्छन् भन्दै हुनुहुन्छ। एवं बलिष्ठैर्यदुभिर महद्भिरितरान् विभुः यदून् यदुभिरन्योन्यं भूभारान् संजहारः। एवं यस्तै प्रकारले बलिष्ठैर महद्भिः पाण्डवैः दुर्योधन दुशासनादिन अथवा जरासन्धादिन पाण्डवहरूले के गर्नुभयो त भन्दा दुर्योधन जरासन्ध दुशासन आदिलाई के गर्नुभयो मार्नुभयो। निघ्नन्ति त्यस्तै गरेर मतलब जसरी ठुला माछाले साना माछालाई खान्छन् त्यस्तै गरेर पाण्डवहरू बलशाली महान योद्धाहरूले के गर्नुभयो त्योभन्दा कम महान योद्धाहरू अथवा असतलाई साथ दिने भएका चाहिँ दुर्योधन दुशासन जरासन्ध आदिलाई सक्नुभयो है। अनि फेरि यदुभिः इतरान् यदुभिः यादवहरूद्वारा इतरान भनेको साल्युवा आदिहरूलाई मारे। निघ्नन्ति मारे। त्यस्तै गरेर यदुभिः यदुन अन्योन्यम निघ्नन्ति अथवा यदुहरूद्वारा नै यदु वंशी नै परस्परमा यादवहरूका बीचमा लडाइँ गराएर निहत्य एकअर्कालाई मारेर चाहिँ के गर्नुभयो भगवानले भन्दाखेरि विभुः व्यापक भगवानले स ह निश्चय नै भूभारान् संजहार पृथ्वीको भारलाई के गरिदिनु भयो हरण गरिदिनु भयो। यसरी भगवान पृथ्वीको भारलाई हरण गर्नका लागि हलुका गर्नका लागि आउनुभएको थियो। के गर्नुभयो त्यही गर्नुभयो, पृथ्वीको भारलाई हरण गरिदिनु भयो। देशकालार्थयुक्तानि हृत्तापोपशमानि च हरन्ति स्मरतश्चेत्तं गोविन्दाभिहितानि मे। देशकालार्थयुक्तानि देश काल र परिस्थितिलाई जान्ने बुझ्ने हुनुभएका भगवान यस्ता भगवान गोविन्द जो गोविन्द श्रीकृष्ण हुनुहुन्छ उहाँले अभिहितानि कथितानि भन्नुभएका बाणीहरूलाई कस्ता बाणी थिए तिनीहरू भन्दा हृत्ताप उपशमानि हृदयको
तापलाई शमन गर्नेवाला थिए, हृदयको तापलाई शान्त गराउने खालका थिए। ती भगवानका ती वाणीहरूलाई स्मरण गर्दा मात्रै पनि के हुन्छ भन्दा चित्तम मे हरन्ती, मे चित्तम हरन्ती, मेरो यो चित्तलाई के गर्दछन्, हरण गर्दछन्। भगवानका ती वाणीहरू सम्झन्छु, ती ज्ञान गुणका कुराहरू सम्झिन्छु, ती वाणीहरूले नै मलाई के गर्दछन् त, आकर्षित गर्दछन् दाजु भनेर यहाँ अर्जुनजीले युधिष्ठिरलाई भन्नुभयो। अगाडि अब सुतजी महाराज भन्दै हुनुहुन्छ, एवं चिन्तयतोर्जिष्णोः कृष्णपाद सरोरुहं सौहार्देनाति गाढेन शान्तासेत् विमला मतिः। एवं यस्ता प्रकारले अति गाढेन सौहार्देन, अत्यन्त गम्भीर प्रेमका कारणले गर्दा कृष्णपाद सरोरुहम, भगवान श्री कृष्णका चरण कमललाई चिन्तयतः, चिन्तन गर्दा गर्दै जिष्णु भनेका अर्जुनजीले, अर्जुनजीको के भयो त भन्दाखेरि मति शान्त विमला आसीत्। मति बुद्धि चाहिँ के भयो त भन्दा शान्त भयो, अनि विमल भनेको काम क्रोध लोभ मोह आदि जति पनि दुर्भावहरू थिए तिनीहरूबाट ती हटेर निश्चल निर्मल आसीत् भयो। भगवानका चरणको चिन्तन गर्दा गर्दै अर्जुनको मति बुद्धि के भयो, निश्चल निर्मल भयो, शान्त भयो। वासुदेवाङ्घ्र्यनुध्यान परिबृंहितरं हसा भक्त्या निर्मथिता शेष कषायधिषणोऽर्जुनः। वासुदेवाङ्घ्रि अनुध्यानेन, वासुदेवाङ्घ्रि भगवान वासुदेवको अङ्घ्रि चरण कमललाई अनुध्यानेन निरन्तर ध्यान गर्नाले, परिबृंहित रम्भो वेग यस्या तस्याः भक्त्या, मतलब भगवान श्रीकृष्णका चरण कमललाई निरन्तर ध्यान गर्नाले हृदयका दुर्भावहरू नाश भएका छन्। यस्ता त्यस्तो भक्तिद्वारा चाहिँ निर्मथिता अशेष कषाय धिषणोऽर्जुनः, निर्मथितः उन्मथितः अशेषाः कषायाः दुर्भावाः यस्मिन् तद्धिषणा बुद्धिर्यस्य स अर्जुनः। मतलब भगवानका चरण कमलको निरन्तर ध्यान गर्नाले जसको भक्ति बढेर गएको छ र त्यो बढेको भक्तिले हृदयका दुर्भावहरूलाई नष्ट गरेको छ। यस्ता अर्जुनले अब अगाडि भन्दै हुनुहुन्छ, गीतम भगवता ज्ञानम यत्तत् संग्राम मूर्धनि कालकर्म तमोरुद्धम पुनरध्यगमद विभुः। संग्राम मूर्धनि, महाभारतका प्रारम्भमा भगवता गीतम, भगवान श्रीकृष्णद्वारा सुनाइएको भनिएको यद ज्ञानम, जुन श्रीमद् भगवत गीताको ज्ञान छ, तत् त्यसलाई चाहिँ त्यो के भएको थियो त अर्जुनको भन्दा काल कर्म तमोरुद्धम, समयको र कर्मको असरले त्यो चाहिँ रुद्ध भएको थियो, मतलब ढाकिएको थियो। त्यो गीताको ज्ञानलाई चाहिँ विभुः अर्जुनजीले के गर्नुभयो, पुनः अध्यगमत, फेरि स्मरण गर्नुभयो। अर्जुनका मस्तिष्कमा पुनः भगवानद्वारा प्रदान गरिएको त्यो भगवद् गीताको ज्ञान आइपुग्यो, मतलब स्मृति भयो। विशोको ब्रह्म सम्पत्त्या संछिन्न द्वैत संशयः लीन प्रकृति नैर्गुण्या दलिङ्गत्वाद सम्भवः। ब्रह्म सम्पत्त्या आर्जित भगवत तत्व ज्ञानेन, आर्जन गरिएको भगवत तत्वको ज्ञानद्वारा के भयो भन्दा लीन प्रकृति नैर्गुण्या, भनेको नष्ट भएको छ प्रकृति सूक्ष्म शरीर र नैर्गुण्यात त्रिगुणातीत अवस्थालाई प्राप्त गरेका छन् यस्ता अर्जुनले। अलिङ्गत्वात्, अलिङ्गत्वात् स्थूल शरीरमा पनि जसको मोह छैन, यस्ता अलिङ्गत्वात् स्थूल शरीरबाट पनि जसको मोह हटिसकेको छ हो, त्यस्ता स्थूल शरीरको मोहलाई नष्ट पारिसकेका यस्ता अर्जुनजीले चाहिँ के गर्नुभयो त, अर्जुनजीको के भयो त भन्दा संछिन्न द्वैत संशयः। अब आत्मा शरीर अथवा जीवात्मा परमात्मा बीचमा भएको जो द्वैत भाव थियो अर्जुनजीको, त्यो चाहिँ के भएर गयो, नष्ट भएर गयो, त्यो संशय नष्ट भएर गयो। अनि विशोकः, अर्जुनजीले शोकलाई नाश गर्नुभयो, आफ्नो शोक नष्ट भएर गयो। मतलब अर्जुनजी कस्तो अवस्थामा प्राप्त गर्नुभयो भन्दा चतुर्थ अवस्थामा, त्रिगुणातीत अवस्थामा अर्जुनजी तुरीय अवस्थामा प्राप्त गर्नुभयो। उहाँको शरीर हुँदाहुँदै पनि उहाँले सूक्ष्म शरीर, कारण शरीर
अनि स्थूल शरीरको त्यो भ्रमलाई चिर्नुभयो, नष्ट गर्नुभयो र आत्मतत्वको साक्षात्कार गर्नुभयो, आत्मतत्वको ज्ञान गर्नुभयो र उहाँलाई के भयो? शोक हट्यो। उहाँ भएको जुन शोक थियो त्यो हटेर गयो। निशम्य भगवन् मार्गम संस्थां यदुकुलस्य च स्वपथाय मतिं चक्रे निभृतात्मा युधिष्ठिरः। निभृतात्मा सत्यात्मा अथवा काम क्रोध आदि दुर्भावना रहित भएका यस्ता युधिष्ठिर महाराजले भगवत मार्गम भगवानको स्वधाम गमनलाई निशम्य श्रवण गरेर अनि यदुकुलस्य संस्थां च निशम्य यदुकुलको त्यो नाशलाई त्यो सम्भारलाई पनि निशम्य सुनेर स्वर्गाय पथाय स्वर्ग जानका निमित्त स्वर्ग गमनाय मतिम चक्रे मति बनाउनु भयो। अब स्वर्गको प्रस्थान गर्नुपर्छ, स्वर्गतिर प्रस्थान गर्नुपर्नेछ भन्ने बुद्धि चाहिँ के गर्नुभयो? युधिष्ठिरले बनाउनु भयो। पृथाप्यनुश्रोत्य धनञ्जयोदितं नाशं यदूनां भगवद्गतिं च ताम् एकान्तभक्त्या भगवत्यधोक्ष्यजे निवेशितात्मो परराम संश्रितेः। धनञ्जय उदितं धनञ्जयेन कथितं अर्जुनेन कथितं अर्जुनद्वारा भनिएको यदूनां नाशम यदुकुलको सम्भार नाशको कुरा अनि ताम भगवत गतिम च भगवानको त्यो स्वधाम गमनको कुरालाई पनि पृथा भनेकी कुन्ती महारानीले अपि पनि अनुश्रुत्य श्रवण गरेर अर्जुनले युधिष्ठिरलाई सुनाउँदा सुनाउँदै कुन्ती माताले पनि सबै कुरा सुन्नुभयो। सबै सुनिसकेपछि भगवती अधोक्षजे इन्द्रियातीत भगवान श्रीकृष्णमा एकान्त भक्तिद्वारा निवेशित आफ्नो हृदयलाई भगवानमा समर्पित गरेर संश्रिते यो संसारको जन्म र मरण रूपी दुष्चक्रबाट के गर्नुभयो? उपरराम भनेको सदाका लागि संश्रिते संसारको दुष्चक्रलाई चाहिँ छोडिदिनु भयो, नाश गर्नुभयो। मतलब भगवानलाई प्राप्त गर्नुभयो। निवेशित आत्मा भगवानमा नै आफ्नो पूर्णतया आत्म हृदयलाई प्रवेश गराएर चाहिँ यो संसारको जन्म मरण दुष्चक्रबाट निक्लिनुभयो। मतलब भगवानलाई प्राप्त गर्नुभयो। यया हरद भुवो भारम ताहं तनुं विजहावजः कण्टकं कण्टकेनैव द्वयं चापि सितुः समम्। यहाँ उदाहरण कस्तो दिनुहुन्छ भन्दा सुतजी महाराजले कण्टकं कण्टकेनैव एउटा काँडो बिजेको छ भने त्यो काँडालाई जसरी अर्का काँडाले निकालिन्छ, बिजेका काँडालाई अर्को काँडाले निकालिन्छ र त्यो अन्तिममा के गरिन्छ? दुईटै काँडालाई फालिदिन्छ। त्यस्तै गरेर यया जुन शरीरद्वारा भुवः भारम अहरत अजह अजन्मा भगवान श्रीकृष्णले जुन शरीरद्वारा यादव शरीरद्वारा पृथ्वीको भारलाई हरण गर्नुभयो ताम तनुम त्यो शरीरलाई चाहिँ कण्टकम कण्टकेन एव काँडाले एउटा काँडालाई निकालिसकेपछि मतलब काँडो बिजेको काँडालाई अर्का काँडाले निकालिन्छ र दुईटै काँडालाई फ्यालिन्छ। त्यस्तै गरेर ईशितुः भनेका सर्वसमर्थमान ईश्वर भगवान श्रीकृष्णले द्वयम च अपि दुईटै शरीरलाई के गर्नुभयो? समम बराबर मान्नुभयो। मतलब यादवहरूको शरीरलाई पनि यो पृथ्वीको भार हो भन्ने सम्झिनुभयो। सबैलाई परस्परमा चाहिँ युद्ध गराएर पृथ्वीको भारलाई हरण गर्नुभयो र आफ्नो शरीरलाई पनि के मान्नुभयो? पृथ्वीको भारै मान्नुभयो। मतलब आफ्नो शरीर र अरूका शरीरमा कुनै फरक राख्नु भएन। भगवानले दुईटै आफ्नो शरीर र अरूको शरीरमा एउटै बुद्धि राख्नुभयो, भेद बुद्धि राख्नु भएन। यथा मत्स्यादि रूपाणि धत्ते जह्याद् यथा नटः भूभारः क्षपितो येन जहौ तच्च कलेवरम्। यथा नटः एउटा नाटकको रङ्गमञ्चको कलाकारले जसरी मत्स्यादि रूपाणि धत्ते आवश्यकता अनुसार माछा आदिको रूपलाई धारण गर्दछ अनि पुनः आफ्नो आवश्यकता अथवा आफ्नो कलाकारिता सकिन्छ त्यो शरीरलाई के गरिदिन्छ? जह्या त्यागिदिन्छ। त्यस्तै गरेर भगवानले येन जुन शरीरद्वारा भूभारः क्षपितः पृथ्वीको भारलाई हरण गरिदिनु भयो तच्च कलेवरम त्यो शरीरलाई पनि भगवानले के गर्नुभयो?
जहौ त्यागिदिनुभयो। यदा मुकुन्दो भगवान् इमां महिं जहौ शतन्वा श्रवणीय सत्कथः तदा हरेवा प्रतिबोधचेतसा मधर्महेतुः कलिरन्ववर्तत। श्रवणीय सत्कथः, जसका सत्लीलाहरू चाहिँ कस्ता छन्? श्रवणीय छन्, श्रवण गर्नका लागि योग्य छन्। यस्ता भगवान मुकुन्दले यदा जुन समयमा इमाम महिम यो पृथ्वीलाई स्वतन्वा आफ्नो शरीरसँगै जहौ त्याग्नुभयो, शरीरसँगै यो पृथ्वीलाई त्याग्नुभयो, तदा त्यही दिनदेखि चाहिँ के भयो भन्दाखेरि अप्रतिबुद्ध चेतसा, विवेकहीन व्यक्तिहरूको बुद्धिलाई अझ मोहमा पार्ने गरी अधर्म हेतु, अधर्मको कारण स्वरूप भएको कलियुग चाहिँ के भयो? अन्ववर्तत, पृथ्वीमा प्रवेश गर्यो, यो धरामा प्रवेश गर्यो। जुन दिन भगवानले आफ्नो शरीरलाई त्यागेर आफ्नो धराधाम जानुभयो अथवा सशरीर आफ्नो धाम प्रवेश गर्नुभयो, गमन गर्नुभयो, त्यही दिनदेखि कलियुगले पृथ्वीमा के गर्यो? प्रवेश गर्यो। हामीले आज यो 36औं श्लोकसम्मका अक्षरशः बाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गऱ्यौँ। अब अगाडिका भगवत बाणीहरूलाई पुनः अघिल्ला सत्रहरूमा, अघिल्ला कक्षाहरूमा हेर्नेछौँ। आजको यो सायंकालीन स्वाध्याय कक्षा यही भगवान श्रीहरिका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको